यसले कोरोनाले भेरिएन्ट चेन्ज गरेको जस्तो जातीय विभेदले पनि भेरिएन्ट चेन्ज गरेको छ. अब जातको आधारमा लडाइँ हुन थालेको छ. मान्छेहरू चाहिँ तेरो जातले पाउने कि मेरो जातले पाउने, कसको जात कहाँ छ. एउटा निश्चित जातले चाहिँ नेतृत्व गरिरहने चाहिँ एउटा उसमा बसिरहने र अर्को निश्चित जातहरूलाई चाहिँ फेरि त्यो जातको आधारमा तल पार्ने कुरा चाहिँ गलत छ भन्ने सन्दर्भबाट चाहिँ यो एउटा छलफल हुन थालेको आइरहेछ. नि त ठाडा भाषा कसरी, अब फेरि तपाईँ कसरी भन्नुहुन्छ, देखिरहनु भएको छ त. प्रधानमन्त्री अहिलेसम्म को भयो, राष्ट्रपति को भइरहेछ, गृहमन्त्री को भइरहेछ, सभामुख को भइरहेको छ, अहिलेसम्मको गभर्नर को, मुख्य सचिव को, आर्मी पुलिस सशस्त्र कुनै पनि उसका चाहिँ निकायका प्रमुख को छ अहिलेसम्म. अहिलेसम्म यसो चाहिँ सरकारी संयन्त्रहरूमा हेर्नु त कति जन दलितहरू 1500 कतिजना कसले चलाइरहेको छ अहिले, यत्रा कर्मचारीको तलब कसले खाइरहेको छ. सिधा सिधा हेऱ्यो भने सामान्य स्कुलको व्यवस्थापन समितिको अध्यक्षदेखि राष्ट्रिय सभाको अध्यक्षसम्म, सामान्य तलको घरको एउटा चाहिँ टोलको कमिटीको अध्यक्षदेखि देशको प्रधानमन्त्रीसम्म अहिलेसम्म को भइरहेको छ. दलित कहाँ हुन पाए, एकजना दलित कहीँ अहिलेसम्म अवसर पाए, कहीँ खुट्टा टेक्ने ठाउँ पाए, कहीँ टाउको लगाउने ठाउँ पाए. दलित अहिलेसम्म यो सरस्वती यसो हेर्दाखेरि आज दुईजना दलितहरूले चाहिँ आफ्नो क्षमताको आधारमा चाहिँ दुईजना दलितहरू चाहिँ अगाडि आउँदै गर्दा होइन दलित पनि छन् भन्ने सन्दर्भले यो के कुरा गरेको. हिजोको जातीय विभेद आजको जातीय हिंसामा परिणत भएको छ. हिजोको दलितभन्दा आजको दलित चाहिँ जागेको छ. यस कारणले के हो भने यो आन्दोलनको एउटा नयाँ बिन्दु चाहिँ प्रारम्भ भएको छ भन्ने मान्छेहरू आरोप प्रत्यारोप टिका टिप्पणी मान्छेहरू एक एक खालको हुनसक्छ. हामीले गरिरहेको राजनीति होइन, दलितको लागि हामी जे गर्दैछौँ. दलित भने को भन्दा त्यो 70 लाख दलितभित्रको एउटा दलित म पनि हो. यो समाजले गरेको थिचो मिचो अन्याय अत्याचारको सन्दर्भमा चाहिँ मैले मेरो लागि लड्ने होइन. आधुनिक प्रकारको भन्दा पनि मान्छे अलिकति हिंसात्मक हुन थालेको छ. जस्तो पहिला जाति विभेद हुन्थ्यो, अलिकता पुरानो अलिकता बाबुबाजेको पालातिर गयो भने पिँढीमा राख्ने, अलिक परसम्म राख्ने, भित्र सिन नदिने, सुइचाइ गर्ने, पानी हाल्ने हुन्थ्यो भने अहिले चाहिँ सिधा बलात्कार गरेर मार्ने, हत्या, हिंसा हुन थालेको छ. हामीले भड्काउन खोजेको तिनले, हामीले सहेका छौँ सर, हामीले इमान्दार भएका छौँ, तिनले मारेका छन्, हामीले सहेका छौँ र सद्भाव कायम रहेको. तिनले मारिरहेका छन्, हामी चुपचाप बसिरहेका छौँ, हामीले कुनै रिप्लाई दिएका छैनौँ. यो सामाजिक सद्भाव, यो शान्ति, सद्भाव, संविधान सबै थियो. दलितले नसहेको दिन, दलितले प्रतिकार गरेको दिन चाहिँ यो फेरि यिनको सद्भाव यति सजिलै रहने वा बाहिरबाट भनेको जस्तो यति सजिलो चाहिँ छैन. त्यस कारण के हो भने हामीले भड्काएको होइन, हामी त रोक्ने प्रयास गरिरहेका छौँ, गलत हो भनिरहेका छौँ. त्यत्र 6-7 मान्छे मात्रै हामीले एउटा ढुङ्गा किन आनेनौँ, तिनको घरभित्र एउटा ढुङ्गा किन आनेनौँ भन्ने हामी सहेका छौँ अहिलेसम्म होइन. त्यसै खबर निरन्तर खोज र खबरदारी. स्वागत छ, थ्याङ्क यू. एउटा आन्दोलन लिएर हिँड्नु भएको छ नेपालमा, यो आन्दोलन दलितको लागि, दलित आन्दोलन, त्यो आन्दोलनको मुख्य उद्देश्य के हो, यहाँबाट सुरु गरौँ. सदियोँदेखि अन्याय अत्याचार एउटा समाजको एउटा उत्पीडनमा, यो व्यवस्थाको एउटा उत्पीडनमा परेका मानिसहरूको न्याय र मुक्तिको सन्दर्भमा थालिएको एउटा परिवर्तनको एउटा आन्दोलन हो. जो मानिसहरू वर्षौँदेखि यो समाजको थिचोमिचोमा परेका मानिसहरूलाई, उनीहरूलाई त्यो थिचोमिचोबाट जिन्दगीको एउटा सही बाटोमा ल्याउने एउटा चाहिँ यो एउटा आन्दोलन हो. हामीले जसरी हाम्रै नारामा दलितका लागि दलित, आफ्नो लागि आफै भन्यौँ, अब दलितहरूले एकपटक चाहिँ आफ्नो न्याय र मुक्तिको सन्दर्भमा चाहिँ आफै उठेर आफै जुटेर एकचोटि आन्दोलन गर्नुपर्छ भन्ने चाहिँ एउटा उद्देश्यले थालिएको एउटा आन्दोलन हो यो. पछिल्लो समयलाई यसो हेऱ्यौँ भने हिजो मात्रै, अहिले यो इन्टरभ्यू रेकर्ड गर्दै गर्दा हिजो मात्रै जेठको 21 गते जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवस मनाइयो. त्यो छुवाछुत उन्मूलन दिवस चाहिँ मनाउँदै गर्दा चाहिँ देशैभरि एउटा दलितहरू जागेको चाहिँ हामीले महसुस गरेका छौँ. 77 जिल्लामा 753 पालिकाहरूमा भनेको प्रत्येक गाउँमा गाउँहरूमा जातीय विभेदको विरुद्ध आवाजहरू उठेको छ. हिजोको जातीय विभेद आजको जातीय हिंसामा परिणत भएको छ. हिजोको दलितभन्दा आजको दलित चाहिँ जागेको छ. यस कारणले के हो भने यो आन्दोलनको एउटा नयाँ बिन्दु चाहिँ प्रारम्भ भएको छ, नयाँ सिजन चाहिँ प्रारम्भ भएको छ. र हिजोको परम्परागत आन्दोलनभन्दा अहिलेका जागेका नयाँ चाहिँ उत्साहित चाहिँ नयाँ जो पढेको छ युवाहरू जो छन् उनीहरू चाहिँ आआफ्नो ठाउँबाट चाहिँ जागेका छन् र यो जे भइरहेको छ समाजमा, जस्तो खालको कर्म भइरहेको छ दलितहरूमाथि, यो गलत छ भन्ने सन्दर्भमा चाहिँ सबैले आवाज उठाइरहेका छन्। यसरी तपाईँले सोधेको ठ्याक्कै यो प्रश्नको चाहिँ जवाबमा आन्दोलन कहाँ पुग्दैछ वा आन्दोलन कहाँ जाँदैछ भन्दा आन्दोलन जितको यात्रामा छ, आन्दोलन लक्ष्य नजिक छ र दलितहरू जागेका छन्।
यसले आन्दोलनलाई चाहिँ एउटा दिशामा वा एउटा पुर्याउन चाहिँ एउटा तयारी चाहिँ देखिन्छ। ठिक छ, जस्तो हनुमानले जस्तो छाती चिरेर यसो देखाउन सक्ने अवस्था छैन। हामीले गरेको कर्मले नै हामी के लक्ष्यमा हिँड्दैछौँ भन्ने कुरालाई निर्धारण गर्ने हो। त्यसैले भन्ने मान्छेहरू आरोप प्रत्यारोप टिका टिप्पणी मान्छेहरू एक एक खालको हुनसक्छ। हामीले गरिरहेको यो राजनीति होइन, दलितको लागि हामी जे गर्दैछौँ। दलित भने को भन्दा त्यो 70 लाख दलितभित्रको एउटा दलित म पनि हो। यो समाजले गरेको थिचो मिचो अन्याय अत्याचारको सन्दर्भमा चाहिँ मैले मेरो लागि लड्ने, हामीले आफ्नो लागि आफै भनेको जस्तो यो आन्दोलन म मेरो लागि गरिरहेको छु। म कोही दोस्रोको लागि राजनीति गरिरहेको छैन, कोही अर्को मान्छेको लागि राजनीति गरिरहेको छैन, वा अर्कोको न्याय र मुक्तिको सन्दर्भमा म कुरा गर्दै छैन। त्यसैले के हो भने म स्वयं आफ्नो न्याय र मुक्तिको सन्दर्भमा कुरा गर्दैछु भने मैले मलाई धोका दिने कुरा कतिसम्म भयो। तपाईँ पत्रकारिता गरिरहनु भएको छ, तपाईँ क्यामेरा खेलाइरहनु भएको छ, तपाईँ क्यामेरा खेलाएर आफैले आफैमाथि गद्दारी गर्दै हुनुहुन्छ भने पनि प्रश्न कतिको सार्थक हुन्छ। त्यसैले छोटकरीमालाई के बुझ्नुपर्छ भने दलितको लागि दलित भनेको यो दलितको लागि गर्ने कर्म हो है। त्यसैले दलित भनेको हामी स्वयं हौँ भने स्वयंको न्याय र मुक्तिको सन्दर्भमा गर्ने कर्ममा चाहिँ यति धेरै टिका टिप्पणी वा यो खालको शङ्का उपशङ्का चाहिँ त्यति स्वाभाविक छैन भन्ने लाग्छ। यो यो तर्कमा वा यो टिप्पणीमा त्यति बल छैन। होइन, आधुनिक प्रकारको भन्दा पनि मान्छे अलिकति हिंसात्मक हुन थालेको छ। जस्तो पहिला जाति विभेद हुन्थ्यो, अलिकति पुरानो अलिकति बाबुबाजेको पालातिर गयो भने पिँढीमा राख्ने, अलिक परसम्म राख्ने, भित्र सिन नदिने, सुइचाइ गर्ने, पानी हाल्ने हुन्थ्यो भने अहिले चाहिँ सिधा बलात्कार गरेर मार्ने, हत्या, हिंसा हुन थालेको छ। यसले कोरोनाले भेरिएन्ट चेन्ज गरेको जस्तो जातीय विभेदले पनि भेरिएन्ट चेन्ज गरेको छ। अब जातको आधारमा लडाइँ हुन थालेको छ। मान्छेहरू चाहिँ तेरो जातले पाउने कि मेरो जातले पाउने, कसको जात कहाँ छ, एउटा निश्चित जात चाहिँ नेतृत्व गरिरहने चाहिँ एउटा उसमा बसिरहने र अर्को निश्चित जातहरूलाई चाहिँ फेरि त्यो जातले आधारमा तल पार्ने कुरा चाहिँ गलत छ भन्ने सन्दर्भबाट चाहिँ यो एउटा छलफल हुन थालेको छ। त्यसैले गर्दाखेरि यो परम्परागत वा पुराना बुढापाकाले मात्रै गर्छन् भन्ने होइन, अहिलेको नयाँ पुस्ता झन् बढीप्रति चाहिँ आक्रामक हुँदै आएको छ। एउटा यसको ज्वलन्त उदाहरण चाहिँ नवराज विश्वकर्मालाई कोही बाबुबाजेका मान्छेहरूले त्यो पुस्ताले मारेको होइन, अहिलेको नयाँ पुस्ताहरूले मारेको। त्यसकारण नयाँ पुस्ता झन् योप्रति आक्रामक भएको चाहिँ देख्छौँ हामी। त्यसमा यो खतरा फेरि यो गलत पनि छ र यो बडो चाहिँ एउटा समुदायको लागि चाहिँ यो खतरा पनि हो। सुनारले आन्दोलन गरिरहँदै गर्दा मिलेको समाज थियो, यसलाई भड्काउन लागिरहेको छ भन्ने खालको आवाज पनि कता कता होइन। मानिसहरू के भन्छन् भने पछिल्लो समय यो कुराहरू चाहिँ उठेको छ, यिनीहरूले समाज भड्काइरहेका छन्। नवराजलाई हामीले मारेको तिनले मारेको, सेतु तमालाई हामीले मारेको तिनले मारेको, समाज हामीले भड्काउन खोजेको तिनले, हामीले सहेका छौँ सर, हामीले इमान्दार भएका छौँ, तिनले मारेका छन् हामीले सहेका छौँ र सद्भाव कायम रहेको, तिनले मारिरहेका छन् हामी चुपचाप बसिरहेका छौँ, हामीले कुनै रिप्लाई दिएका छैनौँ र यो सामाजिक सद्भाव, यो शान्ति, सद्भाव, संविधान सबै तिमी दलितले नसहेको दिन, दलितले प्रतिकार गरेको दिन चाहिँ यो फेरि यिनको स्वभाव यति सजिलै रहने वा बाहिरबाट भनेको जस्तो यति सजिलो चाहिँ छैन। त्यस कारण के हो भने हामीले भड्काएको होइन, हामी त रोक्ने प्रयास गरिरहेका छौँ, गलत हो भनिरहेका छौँ। त्यत्र 6-7 जना मान्छे मात्रै हामीले एउटा ढुङ्गा किन आनेनौँ, तिनको घरभित्र एउटा ढुङ्गा किन आनेनौँ भन्ने हामी सहेका छौँ अहिलेसम्म होइन। त्यसैले गर्दा के हो भने अहिलेसम्म पनि हामी के भन्दैछौँ भने यो कुरालाई चाहिँ समाज गम्भीर हुनुपर्छ, आगो फैलिएको दिन चाहिँ यति सजिलै रोकिनेवाला चाहिँ छैन। यसमा यो आन्दोलनमा हुनुहुन्छ, यो मैले सोध्न खोजेको प्रश्न तपाईँले विभिन्न ठाउँमा पनि उत्तर पनि दिइराख्नु भएको छ होला, यद्यपि म फेरि पनि सोध्न बाध्य भएँ। जस्तै सामाजिक सञ्जाल विभिन्न ठाउँहरूमा पछिल्लो क्रम यो कोटाहरू गरिबहरूको लागि हुनुपर्छ, जातको आधारमा भए हटाउन, यसो हटायो भने बिस्तारै जातीय छुवाछुत पनि हट्छ कि भन्ने धेरैको यो देखिएको छ। तपाईँले पनि यो प्रश्नको सामना गर्न चाहन्छ, खास के हो? होइन, ठिक छ त, गरिबलाई दिउँ, विपन्नलाई दिउँ, दिउँ त, त्यो त सबैभन्दा राम्रो छ। ठिक छ, यो देशमा सबैभन्दा गरिब भनेको को छ? दलित छ। दलित को छ? गरिब छ होइन। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि जो मानिसहरू वर्षौँदेखि त्यहीलाई रजाइ गरेका छन्, कोटा आरक्षण भनेको के हो भन्दा समावेशीको त्यो न्यूनतम खुड्किलो हो के भनेको, असमान व्यवस्थामा समान गराउनको लागि पठाउने माध्यम के हो त, छिटो माध्यम के हो त, सजिलो माध्यम के हो त, आरक्षणमा कि क्षमतै नभए मान्छेले त्यसले भरिछै नदिएर दौडिँदै नदौडेर आएन भए मान्छे पुलिस भाषा र छैन नि, क्षमतै नभएको कलमै चलाउन जाने मान्छे सेक्सन अफिसर भाषा र छैन नि। तर के हो भने उनीहरूलाई हिँड्ने बाटो सहज गराइदिउँ वा उनीहरूको लागि यो ठाउँ चाहिँ सुरक्षित गरिदिउँ भन्ने हो, तर उसले त्यो ठाउँमा यतापट्टि बसेर उसले समान सङ्घर्ष गरेको छ। त्यसैले गर्दाखेरि के हो भने यसलाई आरक्षण बढाउनुपर्छ, दलितहरूलाई आरक्षणको सन्दर्भमा अझै बढी आरक्षणको
सुविधा चाहिँ दिइनुपर्छ। यसले यसको एउटै मात्र कुरा के हो भने यो सधैँ दिने कुरा होइन, निश्चित समयको लागि एउटा अर्कोले एउटा त्यो लेभलसम्म उनीहरूले त्यो आफ्नो लेभल प्राप्ति नहुने बेलासम्म चाहिँ त्यो दिनुपर्छ, फेरि त्यसको भोल्युम बढाउनुपर्छ। अहिलेसम्म 52 मात्र त्यता आएर छ, आज भने हामी त अहिलेसम्म 90% 52 मात्र बसेर खाइरहेछन् त, त्यो ठाडा भाषा कसरी? अब फेरि तपाईँ कसरी भन्नुहुन्छ? देखिरहनु भएको छ त, प्रधानमन्त्री अहिलेसम्म को भयो, राष्ट्रपति को भइरहेछ, गृहमन्त्री को भइरहेछ, सभामुख को भइरहेको छ, अहिलेसम्मको गभर्नर को, मुख्य सचिव को, आर्मी पुलिस सशस्त्र कुनै पनि उसका चाहिँ निकायका प्रमुख को छ अहिलेसम्म? अहिलेसम्म यसो चाहिँ सरकारी संयन्त्रहरूमा हेर्नु त कतिजना दलितहरू 1500 कतिजना कसले चलाइरहेको छ? अहिले यत्र कर्मचारीको तलब कसले खाइरहेको छ? सिधा सिधा हेऱ्यो भने सामान्य स्कुलको व्यवस्थापन समितिको अध्यक्षदेखि राष्ट्रिय सभाको अध्यक्षसम्म, सामान्य तलको घरको एउटा चाहिँ टोलको कमिटीको अध्यक्षदेखि देशको प्रधानमन्त्रीसम्म अहिलेसम्म को भइरहेको छ? दलित कहाँ हुन पाए? एकजना दलित कहीँ अहिलेसम्म अवसर पाए, कहीँ खुट्टा टेक्ने ठाउँ पाए, कहीँ टाउको लगाउने ठाउँ पाए? दलित अहिलेसम्म यो सरस्वती यसो हेर्दाखेरि आज दुईजना दलितहरूले चाहिँ आफ्नो क्षमताको आधारमा चाहिँ दुईजना दलितहरू चाहिँ अगाडि आउँदै गर्दा होइन दलित पनि छन् भन्ने सन्दर्भले यो के कुरा गरेको? समाज त समानतामा आधारित हुनुपर्छ होला। लोकतन्त्र भने के हो? गणतन्त्र भनेको के हो? व्यवस्था यो अहिले हामीले जे व्यवस्था ल्याएका छौँ, समान सबैको सह अस्तित्व, सह प्रतिनिधित्व, समान सहभागिता नै लोकतन्त्रको परिभाषा होला। त्यसैले मेरो कुरा तपाईँलाई टुङ्गाउँदै गर्दाखेरि के हो भन्दाखेरि, समग्रमा यो देशमा यो समाजमा एउटा जातीय विभेद भन्ने गलत एउटा संस्कार छ, त्यसलाई सबै मिलेर अहिले आगो लगाउँ, होइन भने त्यसले फेरि पछि आगो लाग्यो भने यो चाहिँ थामिसक्नु छैन। त्यसैले सबैले यो कुरालाई बुझ्नुपर्छ बेलामाथि। यो दलितको मात्र समस्या होइन, मानिसले के बुझेका छन् भने जातीय विभेद भनेर दलित यो होइन, फेरि दलितको मात्र अहिले हामीलाई चोट लागेको छ र हामीलाई मात्र दुखेको छ, तर यो चोट फेरि अटोमेटिक लागेको चोट होइन, कसैले चोट दिएको, चोट दिनेलाई म पनि चोट दिन्छु भन्न थाल्यो भने यो गलत हुन्छ। त्यसैले गर्दाखेरि बुझ्नुपर्छ यो लाजामर मुद्दा हो। जातीय विभेद भने एउटा मान्छेले अर्को मान्छेलाई दलित बनाएर शूद्र बनाएर न्याकेर च्यापेर मारेर पार्ने गोरुहरूले पनि नगर्ने काम हो, जनावरभन्दा तलको काम हो यो, लाजामर्नु विषय, अन्तर्राष्ट्रिय जगतलाई सुनाउन पनि लाज लाग्ने विषय। त्यसैले यो कुरा नेपाल भारत लगायती जो यता पश्चिमतिर छन् यो यो क्षेत्रतिर बस्ने मानिसहरू यिनले बुझ्नुपर्छ। त्यसैले यो आन्दोलन कसैको विरुद्धमा पनि होइन, यो दलितहरूको आन्दोलन भनेको गैर दलितको विरुद्धमा होइन, यो दलितहरू आफ्नो अधिकार प्राप्तिको सन्दर्भमा गरेको एउटा सङ्घर्ष हो। यसलाई अतिरञ्जित गराउन खोजियो, यसलाई हेप्न खोजियो, चेप्न खोजियो भने यो चाहिँ गलत हुन्छ। प्रश्न ठिक छ, दलित दलित बिचमा पनि विभेद छ नि, छ, दलितहरू बिचमा पनि विभेद छ, दलितहरू बिचको विभेद पनि दलितभित्रको जात पनि दलितले बनाएको होइन, यो उनीहरूले राखिदिएको कुर्सीभित्र बसेका छन् दलित। समग्रमा यो समाज एउटा जातमा आधारित छ, जात व्यवस्थामा आधारित छ, को भन्दा को ठुलो, को भन्दा को सानो रहने भन्ने कुराको एउटा संरचना छ, एउटा निश्चित संरचनाभित्र दलितहरू पनि त्यहाँभित्र बसेको हुन्, दलितहरूले छुट्टै जात बनाएका होइनन्। त्यसैले गर्दा के हो भने दलितभित्र पनि जातको आधारमा विभेद छ, जसरी बाहुनभित्र पनि विभेद छ, बाहुनभित्र पनि को बाहुन ठुलो, जैसी बाहुन ठुलो कि उपाध्याय बाहुन ठुलो, उताको बाहुन ठुलो कि यताको बाहुन ठुलो भनेको जस्तो दलितहरूभित्र पनि यो ठुलो कि भन्ने छ। तर यो चाहिँ बाहुन बुद्धि के हो भन्दाखेरि उनीहरूले हामीलाई देखाएर, हामीलाई फुटाउन, हामीलाई देखाएर आफूहरूले गरेको कुकरमा ढाकछोप गर्नको लागि गरिएको। त्यसैले के कुरा बुझ्नुपर्छ भने दलितभित्र छ त्यो पनि अड्नुपर्छ। हामीले भनेको के हो भन्दा हामीभित्र के थाहा उत्राउनुपर्छ, हामीले चाहिँ एकले अर्कालाई हेप्न पाउनुपर्छ वा एक अर्कामा चाहिँ हामी चाहिँ त्यो स्वतन्त्रता हामीलाई चाहिँ प्राप्त हुनुपर्छ, तिनको मात्रै हटाउनुपर्छ भन्न खोजे होइन, त्यो दलितभित्र पनि हट्नुपर्छ। तर दलितभित्र लडाउने कर्म चाहिँ कसले गरेको? यो दलितभित्रको जात कसले निर्माण गरेको? यो समाजमा जात भन्ने शब्द कसले निर्माण गरेको भन्दा यो दलितले बनाएको होइन, अहिलेका दलितहरू वा त्यो बेलाका दलितहरू जो छन्, जो शूद्रहरू भनिएको छ, त्यो शूद्रभित्रको एउटा चाहिँ यसलाई चाहिँ दलितहरूलाई यसरी चाहिँ यो रङ्गशालामा राखेका कुर्ची जस्तो को तल को माथि भने यसरी घुमाउँदै राखिएको छ, त्यो अनुसार राखिएको छ। त्यसैले गर्दाखेरि के हो भने दलितभित्रको जातीय विभेदलाई यथावत राखेर गैर दलितले मात्रै हामीलाई विभेद गर्नुहुन्न हामीले भन्न खोजे होइन, यो दलितभित्रको कुरालाई पनि हटाउनुपर्छ। तर मात्रै कुरा के हो भने जसरी गैर दलितले नवराजहरू मारे, दलितले दलितलाई मारेको घटनाक्रम छैन भन्दा पनि हुन्छ, दलितले दलितलाई चाहिँ दलित भएको कारण मारेका छैन, को ठुलो को सानो भन्ने कुरा त समाजमा चाहिँ इन्सिटिभ लिएर समाज जहिलेसम्म बस्छ नि त्यो बेलासम्म ठुलो सानो भइरहन्छ। यदि इन्सिटिभ हुन्थेन भने को ठुलो को सानो भन्ने कसरी हुन्थ्यो? भनेको समाजमा एउटा मापदण्ड रहने बेलासम्म त्यो विभेद रहिरहन्छ, यो मापदण्ड फेरि दलितहरूले बनाएका होइन। त्यसैले त्यो छ, तर यो भन्दै गर्दाखेरि के होइन, यो बाहुनहरूले भने जस्तो चाहिँ तिमीहरूभित्र पनि छ र पहिला तेरो हटान भने जस्तो आफ्नो जसले चाहिँ त्यो लिएर बसेको छ, जसले चाहिँ त्यो दिएर बसेको छ, त्यो कुरा चाहिँ हट्न जरुरी छ। तर यहाँभित्र पनि जे भइरहेको छ त्यो पनि गलत भइरहेको छ, यो पनि हट्नुपर्छ। थ्याङ्क यू।